जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तहरुमा गुरु पूर्णिमाको अवसरमा श्री गुरुको महत्त्वको सम्बन्धमा, गुरुको जीवनमा के महत्त्व छ, गुरु शब्दको अर्थ के हो र गुरु शिष्यको जो परम्परा छ, यो परम्परा कहिलेदेखि सुरुवात भयो र हाम्रो जीवनमा, हाम्रो जीवन रहउन्जेलसम्म, प्राण रहउन्जेलसम्म गुरुको महत्त्व कति छ र लोकालोकमा गुरुको महत्त्व कति छ, साथै गुरु यसै जन्ममा मात्रै हामीले प्राप्त गर्ने हौं कि लोकालोकसँग पनि सम्बन्ध छ कि भन्ने सम्बन्धमा हजुरहरुसँग चर्चा गर्न गइरहेका छौं। जय श्रीमन्नारायण, जय श्री राधे, ओम नमः शिवाय। ओम श्री परमात्मने नमः। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाण शान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। श्रीयोगिराजरघुनाथगुरोर्प्रशिष्यं श्रीमद्जनार्दनगुरोर्तमशीशरत्नं वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। आदरणीय भक्तहरु, सनातन धर्ममा गुरुको के महत्त्व छ, गुरुसँग जो शिष्य छ त्यो शिष्यको सम्बन्ध कस्तो छ, गुरु परम्परादेखि कहिलेदेखि गुरु परम्पराको सुरुवात भयो भन्ने सम्बन्धमा हजुरहरुसँग हामी चर्चा गर्न गइरहेका छौं। सबैभन्दा पहिले गुरुको सम्बन्धमा कस्तो वेद भगवान कस्तो वर्णन गर्नुहुन्छ, वेद भगवानको व्याख्या कस्तो छ भन्दा वेद भगवानले के भन्नुहुन्छ भने ऋतम ज्ञानान् न मुक्ति भनेर वेद भगवानले भन्नुभएको छ। जबसम्म व्यक्तिले ज्ञान प्राप्त गर्न सक्दैन, ज्ञान जबसम्म व्यक्तिले प्राप्त गर्न सक्दैन तबसम्म मोक्ष सम्भव छँदै छैन, मुक्ति हुँदै हुँदैन भनेर चर्चा गरिएको छ। र गुरु बनाइसकेपछि सबैभन्दा श्रेष्ठ कुरा पनि, सबैभन्दा मूल विषय, मूलभूत विषय, श्रेष्ठ कुरा पनि त्यही हो। गुरु बनाउनुको अर्थ पनि त्यही हो। गुरु शब्दको अर्थ कसरी वर्णन गरिन्छ त भन्दाखेरि गुकारो अन्धकारश्च ऋकारस्तेज उच्यते। जो गुरुमा शब्द छ एउटा, गुरुमा एउटा गुकार छ अगाडि र अर्को एउटा ऋकार छ। एउटा गु अक्षर छ अगाडि र अर्को रु अक्षर छ। र यो गु अक्षर र जो रु अक्षर छन्, यी गु अक्षरको अलग अलग गु र रुको अर्थ हुन्छ। गु अक्षरको अर्थ के हो त भन्दा अन्धकारश्च, घनघोर अन्धकारलाई, अन्धकार भनेको अँध्यारोलाई नै के भनिन्छ त भन्दा गु भनिन्छ। जो अँध्यारो छ, देख्नै नसकिने छ, जुन स्थानमा बसेर चाहिँ व्यक्ति किङ कर्तव्य विमूढ बन्दछ, अन्धकार, घोर अन्धकारमा फस्तछ, त्यसैलाई गु भनिन्छ। र पुराणान्तरले कसरी वर्णन गर्नुहुन्छ त भन्दा ऋकारः तेज उच्यते। जो रु जो छ अक्षर छ, त्यो ऋकारको रुको अर्थ चाहिँ के हो त भन्दा तेजलाई भनिन्छ, प्रकाशलाई भनिन्छ। तेजोमय, प्रकाशमय, ज्ञानमय, पुञ्जमय शब्द नै अथवा ज्ञानमय स्वरूप नै रु हो। अथवा गुरु शब्दको अर्थ हो अन्धकारतर्फ होइन, उज्यालोतर्फ लानेवालालाई नै गुरु भनेर भनिन्छ। तसर्थ यहाँ भगवान परमात्मा सबभन्दा पहिले त वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सबभन्दा पहिलो गुरु भनेको भगवान श्री हरि हुनुहुन्छ, जगदीश्वर परमात्मा श्रीमन्नारायण हुनुहुन्छ। किनभने हजुरहरूले एउटा कल्पना गर्नुहोस्, श्रीमद् भागवत महापुराणमा एउटा चर्चा आउँछ। त्यो चर्चा कस्तो प्रकृतिको छ भने हिरण्यकश्यप जो थियो नि, यो हिरण्यकश्यपले आफ्ना प्रजालाई दुःख दिएको थिएन, कसैलाई पनि दुःख दिएको थिएन। अनि यसले के गरेको थियो त भन्दाखेरि एक लात्ते हान्दाखेरि
पृथ्वी सस्यशालिनी भनेको धानले, गहुँले, बालीले, नालीले युक्त भएकी पृथ्वी बन्दथिन्। आकाशतर्फ फर्केर हेऱ्यो भने सूर्य डरले थरथर कामेर बसिरहन्थे, हिँड्दैनथे। सूर्य भनेको गतिलाई भनिन्छ, चाललाई भनिन्छ, तर हिँड्दैनथे। सूर्य चुप्प लागेर बसिरहन्थे भनेको समयलाई यसले रोकेको थियो। अनि पहाडलाई, पर्वतलाई, नदीलाई, नालालाई, समुद्रलाई सबैलाई रोकेको थियो, बसमा राखेको थियो हिरण्यकश्यपले। अनि यसले के गरेको थियो त भन्दाखेरि अरू केही काम नगर हे प्रजाहरू हो, जो राधे राधे, श्रीमन्नारायण नारायण, हरि हरि, ओम नमः शिवाय जप्छौ, यो जप नछोडेर मेरो नाम जप भनेर यसले भनेको थियो। र यो हिरण्यकश्यप यस्तो पाखण्डी भएको थियो। तसर्थ संसारमा जति पनि गुरुहरू हुनुहुन्छ ती गुरुहरूले पनि के गर्नुपर्दछ त भन्दाखेरि सबभन्दा पहिले भगवान श्री वासुदेवलाई, जगदीश्वर परमात्मा श्रीकृष्णलाई चिनाउन सक्नुपर्दछ। यदि गुरुले म नै भगवान हुँ भनेर भन्नुभयो भने ती गुरु भनेको हिरण्यकश्यप जस्तै गुरु बन्नुहुन्छ। म नै जगद्गुरु हुँ, म नै भगवान हुँ, म नै स्वयं। यदि शिष्यले भक्तिले, भावले, प्रेमले मेरो भगवान हुनुहुन्छ, मेरो गुरु मेरो भगवान हुनुहुन्छ, मेरो गुरु भनेको मेरो परब्रह्म परमात्मा समान हुनुहुन्छ भन्नु अलगै कुरा हो। तर गुरु स्वयं नै म भगवान हुँ, म नै सर्वस्व हुँ, मेरो नै पूजा गर, जगद्गुरु भनेको म नै हुँ भनेर यदि भन्नुहुन्छ भने ती गुरु भनेका कस्ता गुरु हुनुहुन्छ त भन्दा हिरण्यकश्यप समान गुरु हुनुहुन्छ। हिरण्यकश्यपले कसैलाई दुःख दिएको थिएन, कसैलाई पीडा दिएको थिएन। सबैलाई के भन्थ्यो भने कसैलाई दुःख पीडा केही छैन, खालि जप्न चाहिँ के जप त भने यज्ञ कसको गर भन्दा विष्णुको छोडेर हिरण्यकश्यपको गर। म नै भगवान हुँ, म नै जगद्गुरु हुँ भनेर हिरण्यकश्यपले भनेको थियो। तसर्थ सबभन्दा पहिलो गुरु चाहिँ को हो त व्यक्तिको भन्दा शरीरधारी जति पनि प्राणी हुनुहुन्छ, जति प्राणी छन् ती सबै शरीरधारी प्राणीको पहिलो गुरु भनेको को हो त भन्दाखेरि चाहिँ कृष्णम वन्दे जगद्गुरुम। ती जगद्गुरु भगवान श्रीहरि चाहिँ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं श्रीकृष्णं वन्दे जगद्गुरुम। वसुदेव नाम गरेका एकजना मथुराका, त्यसै गरी आग्रा नाम गरेको देशका राजाका छोरा हुनुहुन्छ। सुत भनेको छोरो हुनुहुन्छ। कंसः चाणूर मर्दनम, कंस नाम गरेको दुष्टलाई, चाणूर नाम गरेको दुष्टलाई ती भगवानले वध गर्नुभयो। र देवकी परमानन्दम, भगवती श्री देवकी मातालाई परम आनन्द दिनेवाला देवकी माताको पुत्र हुनुहुन्छ। त्यस्ता जगदीश्वर परमात्मा भगवान जगद्गुरु श्रीहरि भगवान श्रीकृष्णलाई कोटि कोटि नमस्कार छ भनेर सबभन्दा पहिलो गुरु चाहिँ जति पनि संसारमा प्राणी छन् ती प्राणीहरूले भगवान कृष्णलाई मान्नु पर्दछ भनेर शास्त्रले, पुराणले वर्णन गर्नुहुन्छ। किन त्यसरी गुरु मान्नु पर्दछ त? हामीले बनाएका गुरु, धरतीमा भएका गुरुको सम्बन्ध कस्तो छ त भन्ने सम्बन्धमा चर्चा हजुरहरूले सुन्नुहुनेछ। तर सबभन्दा पहिलो चाहिँ के हो त भन्दाखेरि चाहिँ हृदयमा निवास गरेर हामीलाई हेर्ने, आँखामा हेर्ने शक्ति, कानमा सुन्ने शक्ति, खुट्टामा हिँड्ने शक्ति, शरीरमा प्राण जीवन धान्ने शक्ति, जिब्रामा बोल्ने शक्ति प्रदान गर्ने सबैभन्दा पहिलो जगद्गुरु भनेको हृदयमा वास गर्ने अनि मस्तिष्कमा त्यो दिव्य ज्ञान प्रदान गर्ने, विज्ञान सहितको, रहस्य सहितको ज्ञान प्रदान गर्ने जगद्गुरु भनेको चाहिँ भगवान श्रीहरि हुनुहुन्छ, जो हृदयमा निवास गर्नुहुन्छ। गीतामा भगवान श्री गीताचार्य भगवान श्रीकृष्ण स्वयं अर्जुनलाई भन्दै हुनुहुन्छ, अहम च यस्य जगतो माता धाता पितामह। यो संसारमा धाता भनेको ज्ञान दिनेवाला ब्रह्मा पनि, माता भनेको आमा पनि र पितामह भनेको हजुरबा पनि। संसारको सृष्टिकर्ता, संरक्षणकर्ता, पालनकर्ता र अन्तत्वगत्वा संहारकर्ता सबै नै म नै हुँ है फाल्गुन, हे अर्जुन भनेर अर्जुनलाई भगवान गीताचार्य प्रभु व्याख्या गर्नुहुन्छ। तसर्थ सबभन्दा पहिलो गुरु त को हुनुहुन्छ त भन्दाखेरि चाहिँ भगवान श्रीहरि नै हुनुहुन्छ। त्योदेखि बाहेक पनि गुरुको सम्बन्धमा अब हजुरहरूले चर्चा श्रवण गर्दै जानुहुनेछ। त्यसो भए सबभन्दा पहिलो गुरु त भगवान श्रीहरि नै हुनुहुन्छ। अनि गुरु शिष्यको परम्पराको सुरुवात चाहिँ कसरी, कहिलेदेखि भयो त भन्ने सम्बन्धमा गुरु शिष्यको परम्पराको सुरुवात त वेदकाल, पुराणकाल, उपनिषदकाल र त्यसपछिको समय, यी अलग अलग कालखण्डमा शास्त्रहरूले अलग अलग प्रकृतिले व्याख्या गर्नुहुन्छ। अलग कालखण्डमा अलग प्रकृतिको व्याख्या शास्त्रले गर्नुहुन्छ। जस्तै कि यहाँ कसरी व्याख्या गर्दै हुनुहुन्छ त भन्दाखेरि सबैभन्दा पहिलेको गुरु को हो त भन्दा सब प्रकृतिमा अथवा
शास्त्रमा वर्णन गरे अनुसार सबभन्दा पहिलो गुरु भनेको भगवान नारायण हुनुहुन्छ, जगदीश्वर परमात्मा हुनुहुन्छ र सबभन्दा पहिलो शिष्य भनेको श्री ब्रह्माजी महाराज हुनुहुन्छ। ब्रह्माजी महाराजले भगवान नारायणलाई गएर हात जोडेर के सोध्नुभयो त भन्दाखेरि श्रीमद् भागवत महापुराणमा वर्णन देख्न सक्नुहुन्छ। हजुरहरूले ब्रह्माजी भन्दै हुनुहुन्छ नमस्कार गरेर भगवानलाई, भगवान सर्वभूतानां अदक्षो अवस्थितो गुहां वेदय प्रतिरुद्धेन प्रज्ञानेन चकर्षतं प्रज्ञानेन प्रकर्षेण ज्ञानेन। हे भगवान, हजुर गुरु हुनुहुन्छ, हजुरले मलाई विशेष प्रकारको ज्ञानद्वारा प्रकर्षेण ज्ञानम प्रज्ञानम, विज्ञान सहितको ज्ञानद्वारा, रहस्य सहितको ज्ञानद्वारा चाहिँ चिकित्सितम भनेको प्रेरणा दिनुहोस्, मलाई ज्ञान दिनुहोस्, म हजुरको शिष्य हुँ भनेर पहिलो नम्बरमा म हजुरको शिष्य हुँ, मलाई ज्ञान दिनुहोस्, मलाई ज्ञान प्रदान गर्नुहोस् भन्ने को हुनुहुन्थ्यो त भन्दाखेरि चाहिँ मलाई ज्ञान प्रदान गर्नुहोस् भनेर पहिलो नम्बरमा भन्नेवाला भगवान श्री ब्रह्माजी महाराज साक्षात् हुनुहुन्थ्यो। ब्रह्माजी महाराजले भन्दै हुनुहुन्छ कि मलाई ज्ञान दिनुहोस् भनेर भन्नुभयो। वेदय प्रतिरुद्धेन प्रज्ञानेन चकर्षितम्, वेदको जो ज्ञान छ त्यो रहस्ययुक्त भएको ज्ञान छ, मलाई त्यो वेदको ज्ञान चाहिँ मलाई प्रदान गर्नुहोस् भनेर ब्रह्माजी महाराजले भन्नुभएको कारणले गर्दा यो धरतीमै पृथ्वीमै सबभन्दा पहिलो गुरु भनेको भगवान नारायण हुनुहुन्छ। तसर्थ अगाडि नै हजुरले सुन्नुभयो कृष्णम वन्दे जगद्गुरुम, संसारमै सबभन्दा पहिलो गुरु भनेको त जगदीश्वर परमात्मा भगवान नारायण हुनुहुन्छ। अनि पहिलो शिष्य चाहिँ को हो त भन्दा पहिलो शिष्य भगवान श्री ब्रह्माजी महाराज हुनुहुन्छ। पहिलो गुरु भगवान नारायण हुनुहुन्छ र पहिलो शिष्य भगवान ब्रह्माजी हुनुहुन्छ। र शास्त्रले चाहिँ कसरी चर्चा गर्नुहुन्छ, पुराणको चर्चा कस्तो छ त भन्दाखेरि सबभन्दा पहिलो पुराणले व्याख्या गर्दै के भन्नुहुन्छ भने मातृदेवो भव भनेर वर्णन गरिएको छ। मातृदेवो भव यो ज्ञान हो, वेदको ज्ञान हो। यो आमालाई देवता समान मान्नु पर्दछ, आमालाई देवता समान पूजा गर्नुपर्दछ। देवो नारायण इत्यर्थ। देवता समान हुनुहुन्छ भनेको कुन देवता? संसारमा भएका सबै देवी देवताहरूको चक्रको वर्णन यहाँ गर्नुभएको छैन शास्त्रले। देवम नारायणम इत्यर्थ। देवता भनेको भगवान श्रीहरि समान भनेर चर्चा गर्दै हुनुहुन्छ। तसर्थ मातृदेवो भव, आमा देवता समान हुनुहुन्छ। पितृदेवो भव, बाबा जो हामीलाई जन्म दिनेवाला, बीज प्रदान गर्नेवाला हुनुहुन्छ, जो पिता हुनुहुन्छ, ती बाबा पनि हामीलाई जन्म दिनेवाला, हाम्रो शरीरको कारण हाम्री आमा र हाम्रा बाबा, हाम्रा पिताजी पनि देवो भव भगवान नारायण समान हुनुपर्दछ। वेदले यस्तो गुह्य रहस्य परम ज्ञान प्रदान गर्दै भन्नुहुन्छ पितृदेवो भव, बाबालाई पनि त्यसरी नै मान्नुपर्दछ देवता समान। अनि आचार्य देवो भव, आचार्य भनेको गुरुलाई भनिन्छ। गुरुलाई पनि हामीले कसरी मान्नुपर्दछ त भन्दाखेरि देवो भव, आचार्य भनेको गुरुलाई हामीले कति मान्नु पर्दो रहेछ त भन्दाखेरि बाप सबभन्दा पहिले आमालाई मान्नुपर्ने, दोस्रो नम्बरमा बाबालाई मान्नुपर्ने, अनि गुरुलाई हामीले मान्नुपर्ने कति हो त भन्दा तेस्रो नम्बर गुरुको स्थान हो। आचार्य देवो भव, आचार्यलाई चाहिँ कसरी कति मान्नु पर्दछ त भन्दाखेरि आमापछि बाबापछि तुरुन्तै मान्नुपर्ने भनेको गुरुलाई हो। सबभन्दा पहिले आमालाई मान्नु पर्दछ, त्यसपछि बाबालाई मान्नु पर्दछ, त्यसपछि तुरुन्तै गुरुलाई मान्नु पर्दछ। अनि गुरुको सम्बन्धमा गुरुलाई हामीले मान्नु पर्दछ भनेर नीतिकारहरूले पनि त्यसरी नै चर्चा गर्नुभएको छ। नीतिकार एकजना नीतिकार भन्नुहुन्छ ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगनसदृशम भनेर वर्णन गर्नुहुन्छ। ब्रह्मानन्दम भनेको ब्रह्म समान आनन्द प्रदान गर्नेवाला, परमसुखदम भनेको परम सुख दिनेवाला, त्यसै गरी ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम, केवल ज्ञान स्वरूप, केवल ज्ञान प्रदान गर्नेवाला को हुनुहुन्छ त भन्दाखेरि गुरु हुनुहुन्छ। तसर्थ गुरुलाई हामीले कसरी मान्नु पर्दछ भनेर शास्त्रान्तरमा वर्णन गर्नुहुन्छ, पुराणान्तरमा वर्णन गर्नुहुन्छ भन्दाखेरि गुरुलाई हामीले माता पितापछि तुरुन्तै गुरुलाई मान्नु पर्दछ भनेर यसरी यहाँ वर्णन गरिएको छ। अनि कुनै शास्त्रले, अर्को एकजना शास्त्रकारले कसरी चिन्तन गर्नुहुन्छ त भन्दाखेरि होइन गुरुलाई त आफ्ना बाबालाई जति मानिन्छ, आफ्नो बुवालाई जति मानिन्छ त्यति नै गुरुलाई मान्नु पर्दछ भनेर एकजना नीतिकारले वर्णन गर्नुहुन्छ। के भन्नुहुन्छ भन्दा जनिता उपनियास कन्या प्रदातार एव च हरिणद्राता भयत्राता पञ्चैते पितर स्मृता। जनिता भनेको जन्म दिनेवाला जो बाबु छ,
त्यो जन्म दिनेवाला बाबु समान अरू पनि बाबुहरूलाई मान्नु पर्दछ भनेर यस श्लोकले भन्दैछ। के भन्दैछ त भन्दाखेरि जनिता उपनियता। उपनियता भनेको ज्ञान दिनेवाला गुरुलाई भनिन्छ। ती ज्ञान दिनेवाला गुरु अहिले कलियुगमा आएर सबै प्रकारको गुरुलाई मान्न सकिन्छ। ज्ञान दिनेवाला गुरु सबभन्दा पहिले उपनियता भनेको हामीलाई जन्म दिनेवाला जो बाबा हुनुहुन्छ, हामीलाई जन्म दिनेवाला जो पिताजी हुनुहुन्छ, ती पिताजीलाई माने समान नै हामीले कसलाई मान्नु पर्दछ त भन्दाखेरि गुरुलाई पनि मान्नु पर्दछ। र ती जति पिताजीलाई जस्तो सम्मान गरिन्छ, जस्तो मान दिइन्छ, जति मानिन्छ, त्यति नै उपनियता भनेको ज्ञान दिने गुरुलाई पनि मान्नु पर्दछ। र ज्ञान दिने गुरु अहिले कलियुगमा विद्यार्थीहरूले बोर्डिङ स्कुलमा पढ्न जाने अथवा स्कुलमा गएर पढ्ने अनि अङ्ग्रेजी भाषिक विज्ञानलाई अथवा अङ्ग्रेजी स्कुलमा पढ्ने अथवा अन्य जो हामीले पैसा खर्च गरेर धेरै रकम तिरेर अनि त्यसपछि पढ्ने गर्दछौँ, जहाँ चाहिँ हामीलाई श्रद्धा अलिकति कम हुन्छ। धेरै रकम हामीले खर्च गरेको हुनाले गर्दा, धेरै रकम खर्चिएको भएको कारणले गर्दा गुरुप्रति श्रद्धा र गुरुप्रति विश्वास एकदमै कम हुन्छ। व्यापारिक रूपले, व्यापारिक दृष्टिकोणले अहिले कलियुगमा आएर गुरुलाई हेर्ने प्रचलन छ। तर विद्यार्थीले यदि मातापिताले त्यो स्कुलमा पढाउने, बोर्डिङ स्कुलमा अथवा जो स्कुलहरू छन् ती स्कुलहरूमा पढाउने टिचरहरूलाई बाबा आमाले, त्यो विद्यार्थीका अभिभावकले त्यस्तो प्रकृतिले हेरे पनि विद्यार्थीहरूले चाहिँ पैसै लिएर पढाएको भए पनि, रुपियाँ लिएर नै पढाएको भए पनि विद्यार्थीले चाहिँ, बालबालिकाले चाहिँ ती टिचरहरूलाई, त्यो शिक्षकलाई त्यस्तो प्रकृतिले हेर्न हुँदैन, अश्रद्धा गरेर हेर्न हुँदैन। एकदमै श्रद्धा र दृढ भक्तिपूर्वक आफ्ना टिचरहरूलाई मान्नु पर्दछ। जो चाहिँ उपनियता भनेको बोर्डिङ स्कुलमा पढाउने अथवा सरकारी स्कुलमा पढाउने टिचरहरू हुनुहुन्छ, उहाँहरू मोटो रकम लिएर, धेरै पैसा लिएर मात्रै विद्यार्थीलाई अध्ययन गराउनुहुन्छ, पढाउनुहुन्छ। ती गुरुहरूलाई पनि उत्तिकै मान्नु पर्दछ जतिको चाहिँ आफ्ना पितालाई मानिन्छ। ती गुरुहरूलाई बिल्कुलै जो टिचर हुनुहुन्छ उहाँहरूलाई अश्रद्धा गर्नै हुँदैन, अविश्वास गर्नै हुँदैन। किनभने पैसै लिएर पढाएको भए पनि उहाँहरूद्वारा प्रदत्त ज्ञानद्वारा नै, उहाँहरूले दिएको ज्ञानद्वारा नै हामीले ज्ञानको ज्योति फिजाएका हुन्छौँ। हामी आँखा देख्ने भएका हुन्छौँ र हामी संसारलाई राम्रोसँग मनन गर्न सक्ने, अध्ययन गर्न सक्ने, चिन्तन गर्न सक्ने र निध्यासन गर्न सक्ने भएका हुन्छौँ। र हामी जति पनि हाम्रो सफलता हुन्छ त्यो सफलतामा सबभन्दा पहिलो श्रेय भनेको ज्ञानको हुन्छ। जतिसुकै व्यक्ति सफल होस्, त्यो व्यक्ति जतिसुकै सफल भए पनि पहिलो श्रेय भनेको ज्ञानको, बुद्धिको, विवेकको हुन्छ। र हाम्रो त्यो कोरा मस्तिष्कमा, काँचो मस्तिष्कमा, केही नजान्ने मस्तिष्कमा त्यो सारा ज्ञान भर्ने काम कसले गर्दछ त भन्दाखेरि तिनै टिचरहरूले गर्नुहुन्छ। र तिनै टिचरहरूले गर्नुभएको कारणले गर्दा विद्यार्थीहरूले, अभिभावकले धेरै रकम दिँदै गर्दा अभिभावकलाई श्रद्धा नलागे पनि विद्यार्थीहरूले कुनै प्रकारको श्रद्धामा आफ्ना टिचरप्रति, आफ्ना गुरुजनप्रति, आफ्ना शिक्षकप्रति आँच आउन दिनै हुँदैन। जसरी परम्परागत व्यास पूजा पूर्णिमाको सम्बन्धमा पनि हामी चर्चा गर्दैछौँ। परम्परागत व्यास परम्परा, गुरु परम्पराद्वारा भगवान श्री ब्रह्माले भगवान नारायणलाई मान्नुभयो। त्यसै गरी भगवती श्री भनेको लक्ष्मीजीले भगवान नारायणलाई मान्नुभएको छ, जसलाई श्री परम्परा भनिन्छ, जो धेरै वर्णन गर्न, व्याख्या गर्न साध्य छैन गुरुको सम्बन्धमा। त्यसरी नै त्यही परम्परा अनुसार नै अथवा साङ्ख्य परम्परा अनुसार नै जसरी गुरुलाई मानिन्छ त्यस्तै प्रकृतिले त्यसरी नै चाहिँ आफ्ना टिचरहरूलाई विद्यार्थीहरूले अहिलेको समयमा पनि मान्नु पर्दछ। हुन त बालबालिकाहरूका लागि सबभन्दा पहिलो मातृदेवो भनेर शास्त्रले किन वर्णन गर्नुभयो त? वेदले किन भन्नुभयो त पहिल्यै नम्बरमा मातृदेवो हव किन भन्नुभयो त भन्दाखेरि जब उत्तर मीमांसा दर्शनमा भगवान श्री कपिलदेव महामुनिले देवहूति मातालाई श्रीमद् भागवत महापुराणमा वर्णन गर्दै भन्नुहुन्छ, जब आमाका गर्भमा बालक आउँछ, त्यो आमाका गर्भमा बालक आएर क्वचिन मासान भनेको लगभग बहुवचनको मास भनेको हो। यो 3 महिना पुरा भइसकेपछि 2 वा सोभन्दा बढीलाई क्वचिन भनिन्छ। केही भनेको बहुवचनको अर्थमा। त्यो 3 महिना पुरा भइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यो बालक आमाका गर्भमा पूर्ण रूपमा बनिसक्छ। अनि आमाका गर्भमा बालक पूर्ण रूपमा बनिसकेपछि अब त्यो बालकले चाहिँ के गर्दछ त भन्दाखेरि आमाले गाएका गीतहरू छन् भने, आमाले गाएका भजनहरू छन् भने, आमाले बोलेका राम्रा कुराहरू छन् भने ती कुराहरू पनि त्यो बालकले गर्भमा नै आमाबाट सिक्न थाल्दछ। गर्भदेखि नै दीक्षित हुन्छ यो बालक, गर्भदेखि नै शिक्षालाई हासिल गर्न थाल्दछ।
तसर्थ जब गर्भ अवस्थामा बालक आउँछ, गर्भमा बालक आउँछ अनि आमाहरूले त्यो बेलामा क्रोध गर्नु हुँदैन, वासनाले युक्त भएको भन्नु हुँदैन, रिस गर्नु हुँदैन, राग गर्नु हुँदैन। केवल भगवानको चिन्तन गर्नुपर्छ, भगवत तत्त्वको चिन्तन गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, अथवा केवल सकारात्मक सोच मात्रै राख्नुपर्दछ भनेर विज्ञानले रहस्यसहित वर्णन गर्नुहुन्छ। वैज्ञानिकले अथवा विज्ञानले त्यही भन्नुहुन्छ। जब आमाका गर्भमा बालक आउँदछ, शिक्षा प्राप्त गर्ने क्रम त्यहीँदेखि नै सुरु हुन्छ। तसर्थ डक्टरहरूले के भन्नुहुन्छ त भन्दाखेरि अब तपाईँको गर्भमा बालक आयो, हजुरले सधैँ धेरै जसो शरीरलाई धेरै कष्ट पनि नदिने, केही काम त गर्ने तर एकदम कडा काम नगर्ने, आरामले बस्ने र त्यसपछि केवल सकारात्मक सोचलाई मात्रै राख्ने, नकारात्मक कुराहरू केही सम्झिँदै नसम्झिने। यदि सकारात्मक सोच राख्नुभयो र सकारात्मक यदि ताप हजुरको मनमा रह्यो भने त्यो व्यक्तिले, त्यो बालकले गर्भमा सकारात्मक शक्ति नै प्राप्त गर्दछ। यदि हजुरको नकारात्मक सोच रह्यो, हजुरमा धेरै क्रोध आयो, हजुरले धेरै झगडा गर्नुपर्ने अवस्था आयो, लडाइँ गर्नुपर्ने अवस्था आयो, रुनुपर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि चाहिँ हजुरको जस्तो सोच हुन्छ त्यो सोच अनुसार नै के गर्दछ त भन्दाखेरि चाहिँ त्यो बालक पनि आमाका गर्भमा त्यस्तै प्रकारले उसको प्रकृति अथवा मस्तिष्क बन्दै जान्छ। तसर्थ शिक्षा प्राप्त गर्ने सबभन्दा पहिले कहाँबाट प्राप्त गर्न थाल्दछ, दीक्षित हुन्छ त बालक भन्दाखेरि बालक सबभन्दा पहिले दीक्षित हुने भनेको आमाका गर्भबाट नै, आमासँग नै शिक्षा प्राप्त गर्दछ, दीक्षित हुन्छ। अनि जब त्यो बालक जन्मिन्छ र बालक जन्मिएर बढ्न थाल्दछ अनि बढ्न थालिसकेपछि सबभन्दा पहिले उसले फेरि पनि पहिलो गुरु भनेको आमा नै हुनुहुन्छ। बालकको पहिलो गुरु भनेको माता नै हुनुहुन्छ। माता समान श्रेष्ठ गुरु अरू कोही पनि छैन, आमा नै पहिलो गुरु हुनुहुन्छ। किनभने टिचरले अथवा शिक्षकले बोर्डिङ स्कुलमा जब सिकाउनुहुन्छ, सिकाउँदाखेरि उहाँहरूले अक्षर आरम्भ त गराउनुहुन्छ, अक्षरको सुरुवात त गराउनुहुन्छ, तर जो लिपि हो, श्रुति हो, सुन्ने कुराहरू सुनेर बोल्न, सबै कुराहरू बोल्न, चाल्न, हिँड्न, डुल्न, सामान्य व्यवहार त्यो बालकले पहिले नै आमासँग सिकिसकेको हुन्छ। तसर्थ आमा चाहिँ के हुनुहुन्छ त भन्दाखेरि पहिलो गुरु हुनुहुन्छ। तसर्थ वेदले पनि के भन्नुभयो त भन्दा मातृदेवो भव, आमालाई देवता समान गुरु मान्नु पर्दछ। आमाभन्दा श्रेष्ठ गुरु अरू कोही हुनै सक्दैन, सबभन्दा पहिलो गुरु भनेको आमा नै हुनुहुन्छ भनेर वेदले वर्णन गर्नुभयो। अनि यहाँ यसरी चर्चा गर्नुहुन्छ र गुरु र शिष्यको सम्बन्धमा चर्चा गर्दै जाँदाखेरि गुरु भनेको के हो त भन्दाखेरि गु भनेको अन्धकारलाई भनिन्छ, रु भनेको तेजलाई, प्रकाशलाई, देदीप्यमान प्रकाशलाई भनिन्छ। जो चाहिँ व्यक्तिको मस्तिष्कमा जो आलो काँचो मस्तिष्क हुन्छ, कोरा मस्तिष्क हुन्छ, ज्ञान नभएको मस्तिष्क हुन्छ, त्यो ज्ञान नभएको मस्तिष्कमा परिपक्व ज्ञान प्रदान गर्नुलाई नै गुरु भनिन्छ। अर्जुनले श्रीमद् भागवत गीतामा के भन्नुभयो त भन्दाखेरि चाहिँ शिष्यतेहम साधिमाम त्वं प्रपन्नः भन्नुभयो। गुरु हुनका लागि सबभन्दा पहिले शिष्य बन्नका लागि र असल शिष्य बन्नका लागि के कुराको आवश्यकता पर्दछ त भन्दाखेरि गुरुको नजिकै गएर, गुरुको शरणमा गएर, हे गुरुजी म हजुरको शरणमा आएको छु, मैले केही जानेको छैन, मैले केही नजानेको हुनाले गर्दा म हजुरको शिष्य हुँ, मलाई साधी भनेको शासन गर्नुहोस्। र शासन गर्दाखेरि गुरुले चाहिँ कस्तो शासन गर्नुहुन्छ? शासन दुई प्रकारले गरिन्छ, एउटा गुरुले गर्ने शासन र अर्को राजाले गर्ने शासन। राजाले गर्ने शासनमा राजा चाहिँ के गर्दछन् त भन्दाखेरि हातमा दण्ड धारण गरेका हुन्छन्। यदि तिमीहरूले नराम्रो काम गर्यौ भने तिमीहरूलाई दण्ड मिल्छ भनेर हातमा दण्ड धारण गरेका छन्, कानुनको डर देखाएका छन् राजाले। तर गुरुले चाहिँ कसरी शासन गर्नुहुन्छ त भन्दा राजाले के सिकाउँछन् त भन्दा अनुशासन सिकाउँछन्, राजाले के सिकाउँछन् त भन्दाखेरि शासन सिकाउँछन्, अनि गुरुले के सिकाउनुहुन्छ त भन्दा अनुशासन सिकाउनुहुन्छ। अनुशासन कसरी सिकाउनुहुन्छ त भन्दाखेरि प्रेमसहित यदि शासन गरियो भने त्यो अनुशासन हुन्छ, स्नेहले शासन गरियो भने अनुशासन हुन्छ, र क्रोधले डर देखाएर भयमा तँलाई यसरी पिड्छु अथवा तँलाई यस्तो कानुन तँलाई लगाउँछु, तँलाई यसरी जेलमा राख्छु, यस्तो कर्म गरिस् भने भनेर यदि डर देखाएर कसैले शासन गर्दछ भने त्यो चाहिँ शासन हुन्छ, प्रशासन भनिन्छ त्यसलाई। प्रकर्षेण शासन, त्यसलाई भनिन्छ प्रशासन। अनि गुरुले सिकाउने चाहिँ के हो त भन्दा अनुशासन, राजाले सिकाउने चाहिँ के हो त भन्दा प्रशासन। राजाले डर देखाएर, धम्की देखाएर तिमीलाई दण्ड मिल्छ, तिमीलाई लाठी मिल्छ, तिमीलाई जेल मिल्छ, नेल मिल्छ भनेर शासन गर्दछन् भने
गुरुले चाहिँ तिमीलाई प्रेम मिल्दछ, तिमीलाई ज्ञान मिल्दछ, तिमीलाई विवेक मिल्दछ, तिमीलाई बुद्धि मिल्दछ भनेर प्रेमपूर्वक गुरुले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनुशासन सिकाउनुहुन्छ। तसर्थ गुरुले अनुशासन तब सिकाउनुहुन्छ जब शिष्यले मैले केही जान्दिनँ भनेर शिष्य तेहम साधि माम त्वम प्रपन्नः, म हजुरको शिष्य हुँ, मलाई साधि भनेको शासन गर्नुहोस् भनेर सबभन्दा पहिले शिष्यले के गर्नुपर्दछ त भन्दाखेरि गुरुको शरणागतिलाई स्वीकार गर्नुपर्दछ। गुरुको शरणागतिलाई स्वीकार गरिसकेपछि अनि मात्रै वास्तवमा गुरुले त्यो व्यक्तिलाई, त्यो शिष्यलाई अनुशासन सिकाउनुहुन्छ। र जुन गुरुले ज्ञान दिनुहुन्छ रित्यम ज्ञानान न मुक्ति भनेर वेदले भन्नुहुन्छ। यदि ज्ञान छैन भने ज्ञान बिना मोक्ष सम्भव छैन। र संसारमा सबभन्दा कल्याणकारी विषय भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मनुष्यको शरीरलाई प्राप्त गरिसकेपछि गुरुसँग प्राप्त गर्ने त कयौँ कुराहरू छन्। गुरुसँग प्राप्त गरेर व्यक्ति डक्टर बन्न सक्दछ, इन्जिनियर बन्न सक्दछ, प्लेन चलाउने पाइलट बन्न सक्दछ। तर गुरु बिना चाहिँ सम्भव हुँदैन, बिना गुरुको सम्भव हुँदैन। अब अहिले चाहिँ कस्तो छ भने प्र्याक्टिकलको समय छ। प्र्याक्टिकलको समय भनेको के हो त भन्दाखेरि हजुरहरूले एउटा सानो उदाहरण सम्झाएर म हजुरहरूलाई बुझाउने प्रयास गर्छु। प्र्याक्टिकल भनेको प्रयोगात्मक ज्ञानलाई भनिन्छ। र अहिले के छ त भन्दाखेरि अहिले त ज्ञान त सबै केमा आयो त भन्दाखेरि एउटा सानो ल्यापटपमा, एउटा सानो मोबाइलमा यो ब्रह्माण्डको ज्ञान सबै त्यहीँ हुन्छ। हेर्नुहोस्, जस्तै उदाहरणका लागि हजुरले युट्युब च्यानललाई खोलेर, त्यो युट्युब च्यानललाई खोलेर हजुरले भन्नुहोस् कि मलाई प्लेन उडाउन मन छ, ल मलाई प्लेन उडाउन सिकाइदेऊ भनेर हजुरले अङ्ग्रेजी भाषामा त्यहाँ लेखिदिनु भयो अथवा भनिदिनु भयो भने अब त्यो युट्युबमा एउटा कुनै व्यक्तिले आएर के गर्छ त भने हजुरलाई प्लेन उडाउन सबै यो बटन थिच्दाखेरि यसरी प्लेन उड्छ, यस्तो यस्तो भनेर सारा सिकाइदिन्छ। हजुरले त्यहाँ गएर फेरि मलाई डक्टर बन्नु पर्ने छ, कसरी अपरेसन गरिन्छ भनेर सोध्नुभयो भने त्यहाँ शब्द थिचेर अथवा बोलेर सोध्नुभयो भने त्यो युट्युबमा भएको कुनै एउटा व्यक्तिले आएर फेरि हजुरलाई सारा अपरेसन गर्ने विधि पनि सबै सिकाइदिएर जान्छ। अनि कुनै पनि सूत्रहरूको समाधान गर्न मन छ भने, गणितका ठुला ठुला सूत्रहरूको समाधान गर्न मन छ भने त्यस्ता प्रकारका सूत्रहरूको समाधान पनि त्यहीँबाट गुरुहरूले अथवा त्यही च्यानलले आफै गएर गरिदिन्छ। तर त्यो सबै डक्टर बन्न मन लागे त्यहाँ डक्टर बन्ने पढाइ पनि त्यहीँ पढाइदिन्छ एकै क्षणमा। इन्जिनियर बन्न मन लागे एकैछिनमा इन्जिनियर पनि पढाइदिन्छ। तर त्यहाँ गएर त्यस्तो कोरा ज्ञान प्राप्त गरेर त्यो व्यक्ति न इन्जिनियर बन्न सक्छ, न डक्टर बन्न सक्छ, न पाइलट बन्न सक्दछ। त्यसका लागि के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ त्यसका लागि चाहिँ सद्गुरु, वास्तविक डक्टर, साँचो डक्टर को छ त्यो डक्टरलाई गएर चरणमा समातेर हजुरले लिने फी कति हो, हजुरले मलाई यो ज्ञान दिनु पर्यो भनेर उहाँले मागेको फी दिइसकेपछि अनि ती सद्गुरु डक्टरको चरण समातिसकेपछि ती डक्टरले जब पढाउन थाल्नुहुन्छ अनि मात्रै हजुर डक्टर बन्नुहुन्छ अथवा हजुरका छोराछोरी डक्टर बन्दछन्। पाइलटको पनि त्यही हो। यहाँ किताबी ज्ञान अथवा कोरा ज्ञान, मोबाइलको ज्ञान त कहाँ छ त भन्दा ज्ञान त सबै ब्रह्माण्डमा छँदैछ नि। शिक्षा कहाँ छ त भन्दाखेरि पुस्तकमा पाइलट पढ्ने ठुल्ठुला पुस्तक छँदैछन् नि। के ती पुस्तक पढेर हामी पाइलट बन्न सक्छौँ? सबै ज्ञान त छँदैछ नि। के कति इन्जिनियर पढ्ने पुस्तकहरू छन्, त्यो के इन्जिनियर पढ्ने पुस्तक ल्याएर पढ्यो भने हामी इन्जिनियर बन्न सकिन्छ? सकिँदैन। त्यो इन्जिनियर बन्नका लागि, डक्टर बन्नका लागि के गर्नुपर्छ भने त्यो पुस्तक, त्यसको गुरु को हो, त्यो विषयको विज्ञ को हो, गुरु को हुनुहुन्छ, तिनै गुरुजीलाई गएर चरणमा समातेर हजुर मलाई यो पढाइदिनु भनिसकेपछि अनि त्यो ज्ञान पढाइदिनुहुन्छ अनि मात्रै हामी डक्टर अथवा इन्जिनियर बन्न सक्दछौँ। तसर्थ ज्ञान त कति छ हेर्नुहोस्। ज्ञान त अथाह छ। ज्ञानको सम्बन्धमा त आमाका गर्भदेखि सिकेको ज्ञान मर्नुभन्दा, प्राण जानुभन्दा 1 सेकेन्ड अगाडि पनि जीव सिकेको सिकै हुन्छ। सिकेर उसले कहिल्यै सकेको हुँदैन, सिकेको सिकै हुन्छ जीव। तर ज्ञान प्राप्त गर्नु चाहिँ के हो त भन्दाखेरि चाहिँ अनि सद्गुरुको चरणमा गएर समाइयो भने बल्ल प्राप्त हुन्छ। त्यसै गरी ज्ञान त वेदमा कति छ, ज्ञान त उपनिषदमा कति छ, ज्ञान त शास्त्रमा, पुराण अन्तरमा, शास्त्र अन्तरमा कति छन्। तर ती सबै ज्ञान छन् अनि आफूले पनि जानेको छ केही कुरा, तर त्यति मात्रले पुग्दैन। त्यही कारणले गर्दा यदि व्यक्तिलाई मोक्ष प्राप्त गर्ने इच्छा छ भने सबभन्दा श्रेष्ठ विषय गुरुलाई प्राप्त गरिसकेपछि सबभन्दा श्रेष्ठ विषय के हो त भन्दा मुक्तिको प्राप्ति, मोक्षको प्राप्ति, कैवल्य पदको प्राप्ति हो। अनि गुरुलाई गएर सनातन धर्ममा वेदका ज्ञान कति छन्, उपनिषदका ज्ञान कति छन्। तर गुरुलाई गएर यदि हामीले शरण परेर शिष्य तेहम साधि माम त्वम प्रपन्न, हे गुरुजी
म हजुरको शिष्य हुँ, म हजुरका शरणमा आएको छु, मलाई शासन गर्नुहोस्, मलाई ज्ञान दिनुहोस्, मलाई अनुशासन सिकाउनुहोस् भनेर यदि गुरुका चरणमा गएर हामी पऱ्यौँ भने र गुरुजीले स्नेह गर्नुभयो भने, गुरुजीले प्रेम गर्नुभयो भने व्यक्तिले त्यो पदलाई प्राप्त गर्न सक्दछ, हासिल गर्न सक्दछ। अनि व्यक्ति वास्तवमा गुरुले युत भइसकेपछि अनि त्यो ज्ञानलाई जो एकदमै कठिन छ प्राप्त गर्नका लागि, त्यो कठिन ज्ञानलाई पनि प्राप्त गर्न सक्दछ भनेर शास्त्रान्तरले पुराणान्तरले वर्णन गर्नुभएको छ। तसर्थ गुरुको सम्बन्धमा गुरु को हुनुहुन्छ त भन्दाखेरि गुरु साक्षात् को हुनुहुन्छ त भन्दा परब्रह्म भनेर नीतिकारले वर्णन गर्नुभएको छ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जो अखण्ड मण्डलाकारं भनेको अखण्ड जो ब्रह्माण्ड छ, त्यो ब्रह्माण्डको अधिपति पनि को हुनुहुन्छ त भन्दा जगद्गुरु भगवान नै हुनुहुन्छ अथवा जगद्गुरु नै हुनुहुन्छ। तसर्थ व्याप्त मेनम चराचरम, र त्यो जगतमा चाहिँ व्याप्त भएर विष्णुको स्वरूप भएर व्याप्त भएर रहनेवाला पनि को हुनुहुन्छ त भन्दा गुरुजी नै हुनुहुन्छ। अनि तत्पदम जो ब्रह्मा भगवान श्रीहरिको परमात्माको पद हो, कैवल्य पद हो, मोक्ष पद हो, त्यो तत्पदम भनेको मोक्ष पदलाई कैवल्य पदलाई भनिन्छ। त्यो कैवल्य पदलाई पनि दर्शितम भनेको दर्शन गराउनेवाला, कैवल्य पदलाई देखाउनेवाला पनि को हुनुहुन्छ त भन्दा गुरुजी नै हुनुहुन्छ। तस्मै श्री गुरवे नमः। त्यस्ता जो गुरुजी हुनुहुन्छ ती गुरुजीलाई म नमस्कार गर्दछु भनेर शिष्यले अथवा गुरुको भक्त भएको शिष्यले यस्तो प्रकारले गुरुलाई चाहिँ नमस्कार गर्नुपर्दछ। अनि मात्र गुरुद्वारा गुरुको स्नेह भयो भने, गुरुलाई प्रेम प्रकट भयो भने, भक्तिको जागृति भयो भने, गुरुलाई आफ्ना शिष्यप्रति अगाध प्रेम जागृत भयो भने अनि गुरुले दिएको ज्ञानले मात्रै जीवले कल्याण गर्न सक्दछ, अन्यथा बडा कठिन हुन्छ। शिष्यको भाव कस्तो छ नीतिकारले वर्णन गर्नुहुन्छ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। शिष्यले चाहिँ यो भन्न पाउँदछ तर गुरुले चाहिँ भन्न पाउनुहुन्न। हेर्नुहोस्, गुरु ब्रह्मा भनेको गुरु भनेको को हुनुहुन्छ त भनेदेखि चाहिँ तीन सृष्टि मध्येको सत्वगुणी सृष्टि पनि गुरु नै हुनुहुन्छ। गुरु विष्णु भनेको जो भगवान विष्णु सत्वगुणी, रजोगुणी र तमोगुणी, गुरु विष्णुको स्वरूप पनि हुनुहुन्छ भनेर शिष्यले आफ्ना गुरुलाई भन्न पाउँछ। गुरुको स्वरूप कस्तो छ भन्दा गुरु स्वयं विष्णुको स्वरूप पनि गुरु नै हुनुहुन्छ भनेर शिष्यले आफ्ना गुरुलाई भन्न पाउँछ। अनि गुरुदेवो महेश्वर, गुरु देवता भगवान शङ्करको साक्षात् स्वरूप पनि हुनुहुन्छ गुरु भनेर शिष्यले आफ्ना गुरुलाई भन्न सक्दछ। अनि तत्पदम दर्शितम येन तस्मै श्री गुरवे नमः। र गुरुहरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु चाहिँ मेरा गुरु चाहिँ साक्षात् परब्रह्म हुनुहुन्छ भनेर, मेरा गुरु भगवान हुनुहुन्छ भनेर शिष्यले चाहिँ भन्न नपाउने होइन। शिष्यले चाहिँ आफ्ना गुरुलाई मेरा गुरु भगवान हुनुहुन्छ भनेर भन्न सक्दछ, तर गुरुले चाहिँ म भगवान हुँ भन्न पाउनुहुन्न। हेर्नुहोस्, यो शास्त्रीय मर्यादा हो, यो शास्त्रको चिन्तन हो। शिष्यले चाहिँ जति पनि भन्न सक्दछ मेरा गुरु भगवान हुनुहुन्छ, मेरा गुरु भगवान हुनुहुन्छ भनेर शिष्यले भन्न सक्दछ, तर गुरुले चाहिँ म स्वयं नै भगवान हुँ, मलाई भगवानको रूपमा मान्नु पर्दछ भनेर गुरुले कदाचित पनि भन्न सक्नुहुन्न। गुरुले यो भन्न सक्दै सक्नुहुन्न। तसर्थ यसरी यहाँ वर्णन गरिएको छ, गुरु शिष्यको सम्बन्धमा चर्चा गरिएको छ। अनि अगाडि सबैभन्दा श्रेष्ठ कुरा के हो त भन्ने सम्बन्धमा यहाँ चर्चा गर्दै हुनुहुन्छ। नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभ स्वतेरितम पुमान भवाब्दिम न तरी सात्मः। यो संसारमा ज्ञान धेरै प्रकृतिका हुन्छन्। हेर्नुहोस्, र ती धेरै प्रकृतिका ज्ञान मध्येमा सबैभन्दा श्रेष्ठ ज्ञान कुन हो त भन्दा भगवान कृष्ण सम्बन्धी ज्ञान, भगवान कृष्ण परक ज्ञान नै सबैभन्दा श्रेष्ठ हो। एकजना मेरा आदरणीय गुरुजीले उदाहरण सुनाउनुहुन्थ्यो। एक समयको कुरा हो, काशीमा विद्या हराए काशी जानु भन्ने हाम्रो नेपाली चलन थियो, नेपाली उखान थियो। विद्या हराए भनेको पढ्न नपाएमा, पढ्न यदि पाइएन भने कहाँ जाने त भने काशीमा जाने। र काशी भनेको वाराणसी भन्ने क्षेत्र छ भारतको उत्तर प्रदेश राज्यमा, र त्यो उत्तर प्रदेश राज्यको वाराणसी भन्ने क्षेत्रमा, काशी भन्ने क्षेत्रमा गइसकेपछि त्यहाँ विश्वविद्यालयहरू थिए, त्यहाँ पढाइ हुन्थ्यो संस्कृत भाषाको। अनि अरू भाषा पढ्न नपाए पनि संस्कृतै भए पनि यदि पढ्न पायो भने त व्यक्तिले कमसेकम ज्ञान त प्राप्त गर्यो,
भन्ने चलन त्यतिखेरको प्राचीन चलन भएको कारणले गर्दा धेरै अगाडिको यो नेपाली उखान थियो, विद्या हराए काशी जानु भनेर। यस्तो प्रकृतिको उखान थियो। हेर्नुहोस्, तसर्थ काशीमा के थियो त भन्दाखेरि सबै पढेका विद्वानहरू थिए, पढेका विद्वानको कमी थिएन। अनि के भयो त भन्दाखेरि एक समयको कुरा हो, 3 जना विद्वानहरू थिए। ती विद्वानहरूले के गरे भने 25-25 वर्ष आफ्नो उमेर भइसक्दाखेरि आफ्ना आफ्ना विषयमा तिनीहरूले मास्टर गरे अथवा पिएचडी गरे, आफ्नो विद्यालाई शिक्षालाई पुरा गरे। अनि एउटा व्यक्तिले के गर्यो त भने इतिहासमा 3 जना साथी थिए, एउटाले इतिहासमा मास्टर गर्यो, पिएचडी गर्यो। अर्को व्यक्तिले के गर्यो त भन्दाखेरि चाहिँ समाजशास्त्रमा पिएचडी गर्यो र अर्को व्यक्तिले केमा गर्यो भने भूगोलमा पिएचडी गर्यो। अनि इतिहासमा, समाजशास्त्रमा र भूगोलमा पिएचडी गरेका 3 जना साथीहरू 25-25 वर्षको उनीहरूको उमेर थियो। अनि पिएचडी गरिसकेपछि ओहो अब हामी एक दिन घुम्न जाउँ भनेर शनिबारको दिन पारेर काशीको नजिकै गङ्गा बग्दथिन्, तिनै गङ्गामा गएर नाउमा गएर सारा सैर गर्नु पर्यो, घुम्नु पर्यो भन्ने विचार गरेर गङ्गाको तटमा पुगे यी विद्वानहरू। अनि अब सबै पिएचडी गरेका छन् तिनैजना। अनि माझीलाई बोलाए, माझी दाई हामीलाई चाहिँ सारा गङ्गा घुमाइदेऊ भनेर भने। अनि माझीले हुन्छ भनेर तिनैजना विद्वानलाई नाउमा राखे र नाउमा राखेर घुमाउन भनेर बिच गङ्गामा पुर्याइसकेपछि नाउ चलाउँदै थिए। यसो विद्वानले हेरे, बुढो माझीलाई देखे, ओहो हेर हेर, पढ्नु छैन, गुड्नु छैन, न यसले केही जानेको छ न केही बुझेको छ, यस्तो बुढो भइसकेछ, यसको त के काम रहेछ र भनेर विद्वानहरूले ज्ञानको अहङ्कार आयो यिनीहरूलाई। ज्ञानको अहङ्कार साह्रै घातक हुन्छ। हेर्नुहोस्, सबभन्दा श्रेष्ठ अहङ्कार, ठुलो अहङ्कार, डरलाग्दो अहङ्कार के को हो त भन्दाखेरि सबभन्दा डरलाग्दो अहङ्कार भनेको पहिलो नम्बर धनको हो, दोस्रो नम्बर यौवनको हो र तेस्रो अहङ्कार भनेको ज्ञानको हो। म जान्ने हुँ, मभन्दा जान्ने कोही छैन यो संसारमा, मैले नै जानेको छ, मैले नै पढेको छ, म धेरै पढेको हुँ, म जान्ने हुँ भन्ने जो अहङ्कार छ त्यो अहङ्कार पनि तेस्रो नम्बरको पाखण्डी अहङ्कार हो। हेर्नुहोस्, त्यो अहङ्कारले पनि व्यक्तिलाई के गर्दछ त भन्दाखेरि चाहिँ काम लाग्ने बनाउँदैन। तसर्थ त्यो ज्ञानको जो अहङ्कार छ त्यो अहङ्कारलाई पाखण्डी अहङ्कार भनिन्छ। धनको अहङ्कार त महापाखण्डी हो र यौवनको अहङ्कार त झनै पाखण्डी हो। किनभने यौवन भनेको युवा अवस्था सधैँ रहनेवाला छैन। धन बरु केही समय रहला, 1 पुस्ता रहला, 2 पुस्ता रहला, त्यो सधैँ रहनेवाला छैन। अनि ज्ञान पनि केवल 1 पुस्ता मात्रै रहन्छ, यौवन चाहिँ रहँदैन। त्यही कारणले गर्दा यौवनको त महापाखण्डी अहङ्कार हो। धनको अहङ्कार भनेको 2-3 पुस्तासम्म रहन पनि सक्छ। एक दिन अचानक के हुन्छ भने व्यक्ति कहाँबाट कहाँ पनि पुग्न सक्दछ। धनको पनि अहङ्कार गर्नु हुँदैन र ज्ञानको पनि अहङ्कार गर्न हुँदैन। ज्ञानको अहङ्कार भनेको जो पढेको व्यक्ति छ, जो जान्ने व्यक्ति छ, केही जानेको छ उसले भने त्यो व्यक्तिले जानेको कुरा के हुन्छ त भन्दाखेरि चाहिँ 1 पुस्तासम्म, जबसम्म उसको शरीर छ तबसम्म रहन्छ, तबसम्म टिक्दछ। तसर्थ ज्ञानको अहङ्कार गर्नै हुँदैन। भगवान श्री जगदीश्वर परमात्मा श्रीकृष्णले उद्धवजी महाराजलाई श्रीमद् भागवत महापुराणमा 11 स्कन्धमा के भन्नुहुन्छ भने यदि म जान्ने हुँ भनेर कोही भन्दछ भने त्यसले 0 केही पनि जानेको छैन हे उद्धवजी भनेर भगवानले भन्नुभएको छ। मैले जानेको छ, मैले बुझेको छ भन्नेवाला व्यक्तिले केही बुझेकै छैन, केही जानेकै छैन, यो मेरो नियम हो भनेर भगवानले नियमको सम्बन्धमा पनि बताउनु भएको छ। तसर्थ म जान्ने हुँ भन्नु त महामूर्खता हो। तर अहङ्कार त व्यक्तिलाई जुनसुकै बेला जतिखेर पनि आउन सक्दछ। यी व्यक्ति मास्टर पिएचडी गरेका व्यक्तिले यसो हेर बुढो माझी नाउ लिएर हिँड्दैछ अनि हामीलाई यसरी लिएर जाँदैछ, अब यसलाई सोध्नु पर्यो भन्ने विचार गरेर इतिहासकार जो व्यक्ति थियो त्यो इतिहासकारले सोध्यो, ए माझी भन यो गङ्गा नदी बगेको कति हजार वर्ष भयो भनेर सोध्यो। अनि बुढा माझीले भन्यो, भाइ हे विद्वान मलाई त थाहा छैन, कति हजार वर्ष भयो, कति सय वर्ष भयो, कति लाख वर्ष भयो, कहाँबाट आएकी हुन्, कता जाने हुन्, मलाई केही थाहा छैन, मलाई यही नाउ चलाउन मात्रै आउँछ भनेपछि यो इतिहासको विद्वानले के भन्यो भने हेर हेर मैले त 25 वर्षमा पिएचडी गरेको थिएँ, तेरो 25 वर्ष त त्यसै खेर गएछ भन्यो यो बुढो माझीलाई विद्वानले जब यसो भने अनि एकैछिनमा भूगोलको विद्वानले भन्न थाले, हेर हेर माझी, हेर तिमी बुढेसकाल लागेछ, केही पढ्नु गुड्नु छैन, हेर तिमीले यो नदीको गङ्गाको बारेमा भन त, गङ्गाको लम्बाइ कति हो, चौडाइ कति हो भनेर भूगोलको विद्वानले सोध्यो। अनि माझीले भने मलाई त केही आउँदैन, यो यही नाउ चलाउन बाहेक केही आउँदैन विद्वान, मैले जानेको छैन भन्दा हेर मैले 25 वर्षमा पिएचडी गरेको थिएँ, तिम्रो जिन्दगी त्यसै गएछ भन्यो यसले। अब तिम्रो जिन्दगी त्यसै गएछ भन्दाखेरि इतिहासकोले भन्दा 25 वर्ष गयो, भूगोलकोले तिम्रो जिन्दगी त्यसै गएछ भन्दा 50 वर्ष गयो।
अनि फेरि एकैछिनमा के गर्यो त भन्दाखेरि समाजशास्त्रको जो विद्वान थियो त्यो समाजशास्त्रका विद्वानले सोध्न थाले, हे माझी भन त यो गङ्गाको तटमा कस्तो प्रकारको सभ्यता बस्दछ, ब्राह्मण बस्छन् कि क्षत्रिय बस्छन् कि अरू जाति बस्छन् कि को बस्छन् भनेर समाजशास्त्रीले सोध्यो। अनि माझीले फेरि त्यही पुरानै उत्तर दिए, मलाई केही थाहा छैन, यो नाउ चलाउन बाहेक मलाई केही आउँदैन भनेर माझीले भनिसकेपछि अनि यो समाजशास्त्री विद्वानले भन्यो, तेरो जिन्दगी त मैले 25 वर्षमा पिएचडी गरेको थिएँ, तेरो जिन्दगी त्यसै गएछ भनेर तीनजनाले भन्दा कति आयु गयो त भन्दा 75 वर्ष आयु गयो, तिम्रो जिन्दगी त्यसै गएछ भने विद्वानहरूले। अनि जम्मा मान्छेको 100 वर्षको आयु हुन्छ, 100 वर्षमा 75 वर्ष तिम्रो त्यसै गएछ भनेर विद्वानहरूले यति भनिसक्दै मात्रै थिए। यतिकैमा के भयो भने पश्चिमबाट कालो मैलो भएर बादल आयो। अनि बादल आएर हेर्दा हेर्दै हुन्डरी आयो। अनि हुन्डरी आएर जब नाउ हल्लाउन थाल्यो, नाउ हल्लाउन थालिसकेपछि माझीले विद्वानहरूलाई सोधे, हे विद्वानहरू हो, तिमीहरूलाई पौडी खेल्न आउँछ? तिमीहरूलाई त साह्रै ज्ञानी रहेछौ, साह्रै ज्ञानका पुञ्ज रहेछौ, जान्ने रहेछौ, तर तिमीहरूलाई एउटा ज्ञान आउँछ, कुन ज्ञान भन्दा पौडी खेल्ने ज्ञान। पौडी खेल्न आउँछ भनेको आउँदैन। हेर मेरो त 25 तिमीहरूको तीनजनाको दरले 75 वर्ष गयो जम्मा आयुको, तिमीहरूको त सबै आयु गयो। अब यदि पौडी खेल्न आउँदैन भने हुन्डरी आयो, नाउ डुबाउँछ अनि तिमीहरू मर्छौ भनेर माझीले भने। हेर्दा हेर्दै हुन्डरीले नाउ डुबायो र जो विद्वानहरू छन् ती सारा विद्वानहरू गएर डुबे र माझी चाहिँ पौडिएर बाहिर निस्कियो। ल हेर्नुहोस्, तसर्थ ज्ञान, यत्रो ज्ञान त यिनीहरूले प्राप्ति गरेका थिए, ज्ञानको कुनै कमी थिएन। त्यत्रा विद्वान, त्यत्रा पिएचडी थिए, ज्ञानी त थिए, तर तिनीहरूले पढेको ज्ञान चाहिँ कस्तो ज्ञान थियो त भन्दा काम नलाग्ने ज्ञान थियो। काम लाग्ने यदि ज्ञान यदि कसैले पढ्न छ भने त्यो कस्तो ज्ञान पढ्नु पर्दछ त भन्नुहोस् त भन्दा काम लाग्ने ज्ञान नै पढ्नु पर्दछ। काम नलाग्ने ज्ञान पढेर के काम? हेर्नुहोस्, ज्ञान त पढेको छ, ज्ञानी त छ व्यक्ति, तर त्यो ज्ञान कुनै काम लाग्दैन भने के अर्थ भयो त्यसको? तसर्थ ज्ञान कस्तो हुनुपर्दछ भन्दाखेरि चाहिँ काम लाग्ने हुनुपर्दछ। कुर्वन्ति गोवत्स पदम भवाब्दिम, हामीले लिएको ज्ञान चाहिँ यस्तो हुनुपर्दछ कि त्यो ज्ञानले चाहिँ संसार रूपी सागरलाई चाहिँ एउटा सानो गाईका बाछाका खुरमा, गाईका बाछाले हिलामा टेक्यो भने त्यो गाईका बाछाको खुर कत्रो हुन्छ? अनि त्यो गाईको बाछाको खुरमा खाल्टो बन्यो भने त्यो खाल्टामा जमेको पानी कत्रो हुन्छ? र त्यो गाईका बाछाका खुरले बनेको खाल्टामा जमेको पानीलाई नाग्नलाई हामीले केही बल गर्नुपर्छ? पर्दैन। संसार रूपी समुद्रलाई पनि त्यस्तै एउटा सानो गाईको बाछाको खुरमा जमेको पानी समान बनाउने ज्ञान भनेको शाश्वत ज्ञान, भगवत ज्ञान, भगवान श्रीकृष्ण पर ज्ञान नै हो, भगवान कृष्ण सम्बन्धी ज्ञानै हो। भगवान कृष्ण सम्बन्धी बाहेक अरू कुनै पनि ज्ञानले हामीलाई हेर्नुहोस् कल्याण दिन सक्दैन, कल्याण गर्न सक्दैन। संसारमा हामीले जतिसुकै ज्ञान प्राप्त गरे पनि, इतिहासको आचार्य भए पनि, पुराणको आचार्य भए पनि, वेदको आचार्य भए पनि, अथवा ठुला ठुला अङ्ग्रेजी भाषामा डक्टर भए पनि, इन्जिनियर भए पनि, प्लेन उडाउने पाइलट भए पनि त्यसले के गर्न सक्दछ त? प्रोफेसर भए पनि अथवा अन्य धेरै प्रकारको ज्ञानले युक्त भए पनि त्यसले के गर्न सक्दछ त भन्दा त्यसले केवल यही जन्ममा, यही शरीरमा लोक व्यवहारलाई मात्रै सजिलो बनाउँछ। हेर्नुहोस्, ध्यान दिनुहोस् हजुरहरूले, केवल हजुरहरूको जो लोक व्यवहार छ त्यो लोक व्यवहार अलिकति कठिन प्रकृतिको हुन्छ। अर्थले युक्त भएको व्यवहार भयो भने सजिलो हुन्छ, अर्थले रहित भएको, रुपियाँ पैसा सम्पत्ति आदिले रहित भएको व्यवहार भयो भने अलिकति कठिन हुन्छ। तर त्यो जो हामीले गरेको, हामीले पढेको शिक्षा, हामीले लिएको ज्ञान छ त्यो ज्ञानले के गर्दछ त भन्दाखेरि चाहिँ केवल लोक व्यवहार मात्र सजिलो बनाउँदछ। तसर्थ हामीले प्राप्त गरेको जो कोरा ज्ञान छ, हामी प्रोफेसर भएका छौँ, इन्जिनियर भएका छौँ, डाक्टर भएका छौँ, पाइलट भएका छौँ, अथवा अन्य विषयको ज्ञाता, वेदका ज्ञाता, वेदाचार्य भएका छौँ, पुराणाचार्य भएका छौँ, तर हामीलाई त्यसले के गर्दछ भने लोक व्यवहार मात्रै सजिलो बनाउँदछ। तसर्थ हामीले लिनुपर्ने, एकदमै लिनै पर्ने, अवश्य लिँदै नलिकन साध्य नै नहुने ज्ञान भनेको कुन ज्ञान हो त भन्दा कृष्ण रूपी ज्ञान हो। जुन ज्ञानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ संसार रूपी सागरमा पौडिन सिकाउँछ। हेर्नुहोस्, यत्रा विद्वानहरूले पढेका थिए तर यिनीहरूले पौडिन जानेका थिएनन्। पौडिन नजानेको कारणले गर्दा यिनीहरूले गङ्गामा डुबेर मर्नु पर्यो। तसर्थ यदि पौडिन जानेको छ भने, संसार रूपी सागरमा तैरिन जानेको छ भने, भगवत ज्ञानलाई हासिल गरेको छ भने, भगवत शरणागतिलाई हासिल गरेको छ भने, अनि गुरुको ज्ञान, यस्तो ज्ञान जो अमोघ ज्ञान, जुन ज्ञानले चाहिँ यस लोकलाई पनि कल्याण गरोस्
र पुरुषार्थ चतुष्टय अन्तर्गत अन्तिम चतुष्टय मोक्ष पदको प्राप्ति, कैवल्य पदको प्राप्ति पनि गराओस् भनेको त्यो ज्ञान कुन हो त भन्दाखेरि भगवान कृष्ण पर ज्ञान हो, भगवान कृष्णको भक्ति हो, भगवान कृष्णको प्रेम हो। र गुरुले गुरु पूर्णिमाको सम्बन्धमा चर्चा गर्नुपर्दा गुरुले जति पनि गुरुहरू हुनुहुन्छ ती गुरुहरूले दिनुपर्ने ज्ञान भनेको पनि यही ज्ञान हो। सबै गुरुले हुन त दिनुपर्ने त्यही हो, टिचरले शिक्षकले सबैले कुरा ज्ञान पनि दिनु, बाँकीको सबै ज्ञानलाई दिनु, नदिने कुरा छैन, नदिने होइन, सबै ज्ञानलाई दिनु। किनभने त्यही ज्ञानले हाम्रो जीवन चलाउनका लागि, हाम्रो जीवन धान्नका लागि, हाम्रो लोक व्यवहारका लागि आवश्यक ज्ञानहरू सबै लिनुपर्दछ। तर हामीले लिनै पर्ने, छोड्नै नहुने, अवश्य लिनुपर्ने ज्ञान भनेको के हो त भन्दाखेरि चाहिँ हामीले अवश्य लिनुपर्ने ज्ञान भनेको चाहिँ के हो त भन्दा भगवान श्रीकृष्णको भक्ति हो, भगवान श्रीकृष्णको प्रेम हो। तसर्थ अर्जुनले गीताचार्य भगवान श्रीहरिलाई सोध्नुभयो, त्यसो भए सबैभन्दा श्रेष्ठ ज्ञान चाहिँ को हो त, र सबैभन्दा ठुलो महात्मा, सबैभन्दा ठुलो ज्ञानी चाहिँ को हो त? गुरुसँग ज्ञान प्राप्त गरिसकेपछि सबैभन्दा ठुलो ज्ञानी कसलाई भनिन्छ त भगवान भनेर श्री अर्जुनले, फाल्गुनले आफ्ना गुरु जगद्गुरु भगवान श्री जगदीश्वर कृष्णलाई सोद्धाखेरि भगवान श्री गीताचार्य के भन्नुहुन्छ त भन्दा वासुदेव सर्वम इति स महात्मा सुदुर्लभ। जो वासुदेव चाहिँ, जो कृष्ण चाहिँ यो संसारमा जहाँ हेरे पनि, जता हेर्दा पनि वासुदेव नै वासुदेव छन् भनेर देख्नेवाला जो ज्ञानी छ, त्योभन्दा ठुलो गुरुको ज्ञान प्राप्त गर्ने ज्ञानी अरू कोही हुनै सक्दैन। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। त्यस्तो ज्ञानी चाहिँ, त्यस्तो महात्मा चाहिँ दुर्लभ छ, त्यस्तो ज्ञानी प्राप्त गर्न चाहिँ अति नै कठिन छ, साह्रै कठिन छ भनेर भगवान श्री गीताचार्यले फाल्गुनलाई, अर्जुनलाई ज्ञान दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। अनि त्यसो भए हे गुरुजी, हे कृष्ण, मैले प्राप्त गर्ने अब त्यसो भए अमोघ ज्ञान चाहिँ के हो त? मैले जताततै वासुदेवको दर्शन गर्न थालेँ भन्नुको मतलब साना साना पशुमा, पक्षीमा, प्राणीमा जहाँ पनि मेरा वासुदेवलाई, मेरा गोविन्दलाई मैले देख्न थालेँ भनिसकेपछि त म त महात्मा भएँ। र म महात्मा भइसकेपछि मैले सबभन्दा पहिले के कुरालाई त्यागेँ त? गुरुको ज्ञानद्वारा भने हिंसालाई त्यागेँ। हिंसालाई यदि त्याज्य गरेँ, मैले त्यागिदिएँ भने अब के गरेँ भने म महात्मा भएँ। किनभने जहाँ तहाँ वासुदेव देख्नु भनेको कुनै पशु पक्षीको हिंसा गर्न हुँदैन भन्ने कुरालाई मैले जाने। भनिसकेपछि मैले अब अवलम्बन गर्नुपर्ने, नित्यानुसन्धान गर्नुपर्ने, मैले एकदमै चिन्तन गर्नुपर्ने, निर्ध्यासन गर्नुपर्ने कुरा चाहिँ के हो त हे भगवान भनेर अर्जुनले सोध्नुभयो। अनि गीताचार्य भगवान श्रीहरि अर्जुनलाई भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ भन्दा तस्मात् सर्वेषु कालेषु मामनु स्मर युद्ध छ। त्यही कारणले गर्दा हे अर्जुन, तिमीले ज्ञान प्राप्त गरिसकेपछि म गुरुले भनेको मान्छौ भने, गुरुको ज्ञान यदि वास्तवमा गुरुको ज्ञानलाई मान्छौ भने तिमीले के गर भने सर्वेषु कालेषु मा मनुस्मर, सबै कालमा मेरो स्मरण गर। भूतकालमा, वर्तमान कालमा, भविष्यत कालमा हिँड्दै गर्दा, बाटामा कुनै काम गर्दै गर्दा, कुनै कर्म गर्दै गर्दा, आफ्नो दैनिक व्यवहार, श्रीमती, छोराछोरी, श्रीमान, घर व्यवहार गर्नुपर्ने काम गर्दै गर्दा, व्यापार गर्दै गर्दा, जागिर खाँदै गर्दा अथवा हरेक कर्म गर्दै गर्दाखेरि चाहिँ मा मनुस्मर, मलाई सम्झ्यौ, योभन्दा ठुलो गुरुको ज्ञान अरू केही हुनै सक्दैन भनेर भगवान श्री गीताचार्य कृष्णले अर्जुनलाई गीतामा भन्दै हुनुहुन्छ। सर्वेषु कालेषु माम अनुस्मर भनेर भगवानले भन्नुभयो। अनि यति भगवानले भनिसकेपछि चेलाले गुरुलाई के भन्नुभयो त भन्दाखेरि ए गुरुजी, हे कृष्ण, तिम्रो मेरो यति मात्रै काम छ? मेरो त कति काम छ, कति काम छ। मैले त सारा पाण्डवहरू जो मेरा दाजुभाइ छन् ती दाजुभाइहरूसँग प्रेम सम्बन्ध राख्नुपर्नेछ। अनि मेरा पत्नीहरूलाई असङ्ख्य पत्नी छन्, छोरा छन्, छोरी छन्, तिनीहरूलाई माया स्नेह प्रेम प्रदान गर्नुपर्नेछ, तिनीहरूलाई पाल्नुपर्नेछ, अनि यत्रो राज्य शासन चलाउनु पर्नेछ। अनि मैले सारा काम छोडेर केवल तिमीलाई नै सम्झेर बस्नु, मेरो अरू केही काम छैन भनेर शिष्यले गुरुलाई सोध्नुभयो। अर्जुनले भगवान जगदीश्वर कृष्णलाई सोध्नुभयो। र यति अर्जुनले सोधिसकेपछि भगवान श्रीकृष्ण के भन्नुहुन्छ भन्दाखेरि युद्ध छ भन्नुहुन्छ। युद्ध भनेको लडाइँ गर्ने, कुस्ती भिड्ने, फाइट गर्ने, यो कुरालाई भनेको होइन। भगवानले के भनेको त भन्दाखेरि सर्वेषु कालेषु माम अनुस्मर, सबै कालमा मेरो स्मरण गर, सबै कालमा मलाई सम्झ। र युद्ध छ भनेको लोक व्यवहार पनि गर भनेको तिमी जागिर खान्छौ भने आफ्नो जागिर खाने काम,
आफ्नो नोकरी गर्ने कामलाई नछोड। तिमी व्यापार गर्छौ भने आफ्नो व्यापार गर्ने कामलाई छोड्दै नछोड, त्यो व्यापार पनि गर। तर व्यापार गर्दै गर्दा हरिशरणम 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 भनेर मेरो उच्चारण गर। जागिर खाँदै गर्दा, नोकरी गर्दै गर्दा पनि अर्काले सुन्छ भन्ने लाग्छ भने, हे भगवान् यसले मलाई के भन्छ भन्ने लाग्छ मनमा भने, मनै मनै हरिशरणम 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 भनेर मामनुस्मर भनेको मलाई सम्झ, मेरो स्मरण गर। किन त्यसो गर त भन्दा जगद्गुरु भगवान् श्रीहरि के भन्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ म चाहिँ एकै क्षणका लागि पनि जीवलाई बिर्सिन्न। म शिव चाहिँ जीवलाई एकै क्षणका लागि पनि बिर्सन्न। एक क्षणका लागि मैले म शिवले यदि जीवलाई बिर्सिदिएँ भने त्यो जीव चाहिँ के हुन्छ त भन्दाखेरि गर्हित भनेको निन्दित बन्दछ, प्राण नभएको जीवन नभएको बन्दछ। र प्राण नभएको भगवान्ले बिर्सिनु भनेको हाम्रो शरीरबाट जीवन प्राण उड्नु हो, हामी मर्नु हो, हामी जिउँदो नहुनु हो। र भगवान्ले बिर्सने बित्तिकै हामी जिउँदो रहन सक्दैनौँ। भगवान्ले बिर्सिने बित्तिकै हामीले जीवनलाई प्राणलाई धारण गर्न सक्दैनौँ भने हामी चाहिँ जीवनभरि भगवान्लाई बिर्सेको बिर्सै यो महापराध हामीले जीवले गर्नै हुँदैन। तसर्थ ज्ञानको यदि प्राप्ति भइसकेपछि, गुरुद्वारा ज्ञानको प्राप्ति भइसकेपछि के भन्नुभयो त सारांशमा भगवान् श्रीकृष्ण गीताचार्य भगवान् श्रीहरिले भने, सर्वेषु कालेषु माम अनुस्मर युद्ध छ। सबै कालमा मलाई सम्झिरख तिमीले। यदि मेरो शिष्य हो भने, यदि मेरो चेलो हो भने तिमीले मेरो सम्झनालाई नछोड। राधे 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 राधे, कृष्ण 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 कृष्ण, हरिशरणम हरिशरणम हरिशरणम, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, राम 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 गरेर सर्वकाल प्रत्येक कालमा जतिखेर जुन टाइममा जुन समयमा जसरी भ्याइन्छ जतिखेर सम्झना आउँछ तुरुन्तै मेरो नामलाई जपिहाल। बस गुरुको ज्ञान भनेको यही हो। ऋतम ज्ञानम न मुक्ति, ज्ञान बिना मोक्ष सम्भव छँदै छैन। र गुरुलाई प्राप्त गरिसकेपछि प्राप्त गर्ने सबैभन्दा ठुलो कुरा भनेको मोक्ष पद हो, कैवल्य पद हो, भागवती गति हो। अन्य कुराहरू त ज्ञान प्राप्त गर्ने कुराहरू, अन्य कुराहरू शिक्षा आदि लोक व्यवहारका कुराहरू त छँदैछन्, तर लोक व्यवहारदेखि बाहेक सबैभन्दा श्रेष्ठ कुरा भनेको के हो त भन्दा भागवती गति प्राप्त गर्नु, शरीर छुटिसकेपछि कैवल्य पद प्राप्त गर्नु हो। तसर्थ गुरु शिष्यको सम्बन्धमा यसरी चर्चा गरिएको छ। अनि वेद कालमा, उपनिषद कालमा र पुराण कालमा कसरी गुरु शिष्यको प्रसङ्ग सुरु हुँदै गयो त भन्दा आदि गुरु भनेको, जगत गुरु भनेको भगवान् श्री नारायण नै हुनुहुन्छ र आदि शिष्य भनेको ब्रह्माजी महाराज हुनुहुन्थ्यो। ब्रह्माजीले गुह्य ज्ञानको सम्बन्धमा सोध्नुभयो र भगवान् श्रीहरिले ब्रह्माजी महाराजलाई गुह्य ज्ञानको सम्बन्धमा चर्चा गरेर भन्दै हुनुहुन्छ, अहमेव समेवाग्रे नान्यद यद सतः सतः परम पश्चादहं यदि तच्च यो वशी शीश सोत्महं ऋतिरथं न प्रतीयेत चात्मनि तद्विद्याम् आत्मनो मायां यथा भासो यथा तमः। र गुरुलाई प्राप्त गरिसकेपछि गुरुले भन्ने कुरा भनेको के हो त भन्दा भगवान् एक जगदीश्वर परमात्मा हुन्छ। संसार भनेको असत्य हो, हेर्दाखेरि चाहिँ एकदमै साँचो देखिन्छ, सत्य देखिन्छ। आचार्यहरूले जो द्वैत सिद्धान्तलाई मान्नुहुन्छ, ती द्वैत सिद्धान्तलाई मान्ने आचार्यहरूले जगतलाई पनि साँचो भन्नुभएको छ, जीवनलाई पनि साँचो भन्नुभएको छ, र लोकलाई पनि साँचो भन्नुभएको छ, र मोक्षलाई पनि साँचो भन्नुभएको छ। तसर्थ जगत पनि हेर्दाखेरि साँचो जस्तै देखिन्छ। तर जगत चाहिँ जबसम्म हाम्रो प्राण छ, हाम्रो जीवन छ, तबसम्म मात्रै साँचो छ। जब हाम्रो जीवन रहँदैन, हाम्रो प्राण रहँदैन, अनि यो जगत चाहिँ रहिरहन्छ, तर हाम्रो चाहिँ संसार ध्वस्त भएर जान्छ। हाम्रो संसार रहँदैन। जसको प्राण छुट्दछ त्यसको संसार रहँदैन। संसार चाहिँ रहँदैन, तर उसको लोकालोक चाहिँ चलिरहन्छ। त्यही कारणले गर्दा जगत त सत्य छ। हामी चाहिँ ध्वस्त हुन्छौँ। हाम्रो शरीर ध्वस्त हुने बित्तिकै यो लोक हाम्रा लागि अहिलेका लागि सकिन्छ, तर उसको लोकालोक चलिरहने भएको कारणले गर्दा जगत पनि सत्य छ। तसर्थ जगत सत्य हुँदाहुँदै पनि त्योभन्दा महत्तम सत्य भनेको परमात्मा भगवान् श्रीहरि हुनुहुन्छ। र तिनै भगवान् श्रीहरिको संस्मरण गर्नु नै सबैभन्दा ठुलो ज्ञान हो। गुरुले दिने ज्ञान भनेको यो नै हो भनेर चर्चा गरिएको छ। अनि पछि शिष्य परम्पराको जब सुरुवात भयो, सबैभन्दा पहिले श्री व्यासजी महाराजले आफ्ना याज्ञवल्क नाम गरेका शिष्यलाई उपनिषद कालमा वेदको ज्ञान दिनुभयो। र वेदको ज्ञान जब दिनुभयो पछि शिष्यमा र गुरुमा
गुरु परम्पराको सम्बन्धमा चर्चा गरिएको छ। केही मनमुटाव भयो र ती शिष्यहरूले सारा त्यो वेदलाई उकल्दिए अनि तैत्तरीय आदि उपनिषद बनिए भन्ने सम्बन्धमा चर्चा गरिएको छ, जो पुराण कालका कथाहरू हुन्। तत्पश्चात गुरु शिष्यको परम्परा चल्दै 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 आयो। श्रेष्ठ ऋषिहरू हुनुहुन्थ्यो। कश्यपो अत्रि वशिष्ठश्च विश्वामित्रो उत गौतम जमदग्नि भारद्वाज इति सप्तर्षय स्मृतः। कश्यप ऋषि, अत्रि ऋषि, वशिष्ठ ऋषि, जमदग्नि ऋषि, भारद्वाज ऋषि, यी सबै ऋषिहरू चाहिँ श्रेष्ठ हुनुहुन्थ्यो र यिनै श्रेष्ठ ऋषिहरूले आफ्ना शिष्यहरूलाई ज्ञान दिनका लागि भनेर गुरु परम्पराको सुरुवात गर्नुभयो। हुन त प्राचीन परम्परामा नै जस्तै श्रीमद् भागवत महापुराण जो छ, यो श्रीमद् भागवत महापुराण नै गुरु परम्पराद्वारा नै आएको छ। हेर्नुहोस्, श्रीमद् भागवत महापुराणको जो ज्ञान हजुरहरूले प्राप्त गर्नुहुन्छ भागवतीय ज्ञान, त्यो भागवतीय ज्ञान नै गुरु परम्पराद्वारा प्राप्त भएको ग्रन्थ हो। हेर्नुहोस्, सबभन्दा पहिले भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो अनि ब्रह्माजी महाराजले नारदजीलाई सुनाउनु भयो अनि नारदजी महाराजले त्यही ज्ञान लगेर व्यासजीलाई सुनाउनु भयो। व्यासजी महाराजले त्यही ज्ञानलाई व्याख्या गरेर आफ्ना पुत्र शुकदेवजीलाई सुनाउनु भयो अनि शुकदेवजी महाराजले त्यही ज्ञान चाहिँ श्री परीक्षित नाम गरेका राजालाई सुनाउनु भयो। गुरु परम्पराको सुरुवात आदिम कालदेखि नै भएको। हेर्नुहोस्, सबभन्दा श्रेष्ठ गुरु परम्पराको सुरुवात त यही भागवतमा हजुरहरूले हेर्दा हुन्छ। श्रीमद् भागवत महापुराणमा एउटा यो श्री परम्परा छ भने अर्को साङ्ख्य परम्परा पनि छ। साङ्ख्य परम्परामा, ब्रह्म परम्परामा हजुरहरूले अहिले सुन्नुभयो। अर्को श्री परम्परा अथवा साङ्ख्य परम्परामा सबभन्दा पहिले भगवान नारायणले यो गुह्य ज्ञानलाई, रहस्यसहितको ज्ञानलाई, विज्ञानसहितको ज्ञानलाई, यो कुन ज्ञान हो त भन्दा मैले हजुरहरूलाई यति बेर चर्चा गरेर जो सुनाएँ, भगवान कृष्णको भक्ति मात्रै सबैभन्दा श्रेष्ठ कुरा हो। अरू संसारमा गुरुसँग प्राप्त गर्ने श्रेष्ठ कुराहरू धेरै छन्, तर त्यसमध्येमा भगवान कृष्णको भक्तिभन्दा श्रेष्ठ ठुलो कुरा अरू केही हुनै सक्दैन। तसर्थ त्यही ज्ञान जुन भगवानको भक्ति सम्बन्धी ज्ञान, भगवतचर्या सम्बन्धी ज्ञान, त्यो ज्ञान चाहिँ भगवान नारायणले लक्ष्मीजीलाई सुनाउनु भयो अनि लक्ष्मीजीले क्रमशः गरुडजी महाराजलाई सुनाउनु भयो। गरुडजी महाराजबाट साङ्ख्यायन नाम गरेका ऋषिले श्रवण गर्नुभयो अनि साङ्ख्यानबाट पराशरले सुन्नुभयो, पराशरबाट श्री मैत्रेयजी महाराजले सुन्नुभयो र मैत्रेयजी महाराजबाट श्री विदुरजी महाराजले सुन्नुभयो भन्ने जो परम्परा छ, यो परम्परा पनि गूढ ज्ञानको सम्बन्धमा चर्चा गरिएको छ। तसर्थ गुरु शिष्यको जो परम्परा छ यो आदिम परम्परा हो, यो अहिलेदेखि चलेको परम्परा होइन। हेर्नुहोस्, यो परम्परा भनेको भगवान नारायणका पालादेखि चलेको परम्परा हो र मूल ज्ञान जो मूल विषय छ, वेदले भनेको मूल विषय भनेको के हो त भन्दाखेरि चाहिँ भगवान हुनुहुन्छ। वेदको मूल विषय भनेको भगवान हुनुहुन्छ र तिनै भगवानलाई चिनाउनका लागि वेदले सारा ब्रह्माण्डलाई उल्टाउनु भयो अनि वेदको ज्ञानले व्यक्तिलाई पुगेन, तिनै वेदको अर्थ गरेर उपनिषद बनाउनु भयो गुरुहरूले। उपनिषदको ज्ञानले पनि पुगेन, त्यसैलाई व्याख्या गरेर एकदमै बृहत्तम व्याख्या गरेर त्यसैबाट पुराणको प्राकट्य गर्नुभयो र त्यो पुराणले पनि पुगेन अनि अन्य ग्रन्थ जो आदि ग्रन्थ वाल्मीकि रामायण, त्यसै गरी इतिहास भनेको महाभारत, गीता, अन्य शास्त्रहरू, सबै शास्त्रले के भन्दछ भने सबै शास्त्रको सार चाहिँ के हो त भन्दा अन्ततगतवा सबैभन्दा गुरु, सबै प्रकारका गुरुलाई शरणागत गुरु जो हुनुहुन्छ, जसले दीक्षा प्रदान गर्नुहुन्छ, जसले चाहिँ यो मन्त्र जप्नु अनि तिम्रो कल्याण हुन्छ भन्नुहुन्छ, ती गुरु, शिक्षा दिने गुरु, अन्य प्रकारका गुरुहरू अथवा जीवनमा हामीले जोसँग कुनै कुरा सिक्दछौँ। किनभने हाम्रो जीवन भनेको, मनुष्यको जीवन भनेको के हो त भन्दा एउटा पाठशाला हो, एउटा जिज्ञासु विद्यार्थी हो मनुष्यको शरीर भनेको। हामीले जीवनभरि आमाका गर्भमा आएदेखि 3 महिनाको शरीर भएर त्यो शरीरमा चेतना पसेदेखि, त्यो शरीरमा प्राण पसेदेखि, त्यो शरीरमा प्राण आएदेखि नै हामीले सिक्न थाल्दछौँ र नमरुन्जेलसम्म हामीले केही न केही कसै न कसै व्यक्तिसँग सिकिरहेका हुन्छौँ। यदि उहाँहरूसँग सिकेको ज्ञान वास्तविक ज्ञान छ, उहाँहरूसँग सिकेको ज्ञानले हामीलाई लोक व्यवहारमा पनि केही कुरा सिकाउँछ भने त्यो ज्ञानलाई पनि मान्नु पर्दछ। उहाँहरूसँग सिकेको ज्ञानले भगवत भक्ति नै गराउँछ, भगवान कृष्णसँग प्रेम नै गराउँछ अनि भगवानसँग अगाध श्रद्धा नै गराउँछ, भगवानमा विश्वास नै जगाउँछ भने उहाँहरू त वास्तवमा साक्षात् गुरु हुनुहुन्छ। तसर्थ जीवनभरि हामीले जबसम्म आमाका गर्भमा 3 महिनाको भएदेखि लिएर नश्यते नाश भएर जबसम्म चितामा चढ्दैनौँ तबसम्म हामीले ज्ञान लिइ नै रहेका हुन्छौँ, गुरु बनाइ नै रहेका हुन्छौँ, ज्ञानको प्राप्ति गरि नै रहेका हुन्छौँ। श्रीमद् भागवत महापुराणमा वर्णन आउँछ, दत्तात्रेय नाम गरेका एकजना गुरुजी हुनुहुन्थ्यो। त्यो दत्तात्रेय नाम गरेका गुरुजीले
शिक्षाका लागि भनेर 24 जना गुरु बनाउनु भयो। सूर्यलाई गुरु बनाउनु भयो, कसैलाई भेदभाव गर्नु हुँदैन भन्ने कुरा उहाँले सिक्नुभयो। चन्द्रमालाई गुरु बनाउनु भयो, सबै अवस्थामा सुखमा दुःखमा हाँस्दा, अन्य खुसी हुँदा दुःख हुँदा रुँदा सधैँ एकनासको बस्नु पर्दछ भन्ने कुरा चन्द्रमालाई गुरु बनाएर उहाँले सिक्नुभयो। त्यसै गरी पृथ्वीलाई गुरु बनाउनु भयो उहाँले। पृथ्वीलाई गुरु बनाएर सहनशीलता एकदमै हुनुपर्दछ व्यक्तिमा, अनि मात्रै व्यक्ति सफल हुन्छ। सहनशीलता भएन भने, सहन गर्न सक्ने क्षमता भएन भने व्यक्ति सफल हुँदैन भन्ने कुरा पृथ्वीलाई गुरु बनाएर उहाँले दत्तात्रेय गुरुजीले सिक्नुभयो। त्यसै गरी धेरै चर्चा छन्, 24 गुरुको चर्चा गरिएको छ। उहाँले 24 गुरुसँग अलग अलग शिक्षा लिनुभएको थियो। अरू एउटी पिङ्गला नाम गरेकी वेश्या थिइन्। ती पिङ्गला नाम गरेकी वेश्यासँग पनि गुरुजीले शिक्षा लिनुभयो। के शिक्षा लिनुभयो भन्दा, यदि सामान्य मेहनत जो हामीले लोक व्यवहारका लागि, संसारका कर्मका लागि जो मेहनत गरिन्छ, संसारको लोक व्यवहारका लागि जो कर्म गरिन्छ हामीले, त्यही कर्म त्यही व्यवहार त्यति नै दुःख हामीले यदि भगवानका लागि, भगवानलाई स्मरण गर्नका लागि, भगवानको भक्तिका लागि गऱ्यौँ भने भगवानको प्राप्ति हुन्छ भन्ने कुरा दत्तात्रेय गुरुले पिङ्गला नाम गरेकी वेश्यालाई गुरु बनाएर सिक्नुभयो। उहाँले 24 गुरुलाई बनाएर अलग अलग प्रकारले शिक्षा प्राप्त गर्नुभयो। अनि त्यही शिक्षा नै उहाँको अन्तिम, जब जीवनको अन्तिम समय आयो, अन्तिम समयमा भगवानको भक्ति रूपी शिक्षा, सबभन्दा ठुलो शिक्षा भनेको यो हो। जीवनमा व्यक्तिले गुरु बनाएर प्राप्त गर्ने सबैभन्दा ठुलो शिक्षा भनेको भगवत प्रेम, भगवानसँगको प्रेम, भगवत ज्ञान, भगवत शिक्षा, भगवान कृष्णलाई जान्नु, भगवान शिवलाई जान्नु, भगवान नारायणलाई जान्नु, ओम नमः शिवायको जप गर्नु, भगवान श्रीकृष्णको हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे यही जप गर्नु, यो भन्दा ठुलो गुरुलाई जान्नु अरू केही पनि हुन सक्दैन भनेर शास्त्रले चिन्तन गर्नुभएको छ। त्यो कुरालाई दत्तात्रेयले स्वीकार गर्नुभयो र 24 जना शिक्षा गुरु बनाउनु भयो। र अन्त्यमा भगवान कृष्णको स्मरण गर्दै उहाँले ऊर्ध्वगतिलाई, कैवल्य पदलाई, त्रिपाद विभूति वैकुण्ठलाई प्राप्त गर्नुभयो भन्ने शास्त्रमा मत छ, शास्त्रले वर्णन गर्नुहुन्छ। तसर्थ गुरु भनेको को हो त भन्दाखेरि, हामीसँग भएको मस्तिष्कमा, कोरा मस्तिष्कमा भएको अन्धकारलाई सम्पूर्ण रूपमा हटाएर त्यहाँ देदीप्यमान प्रकाश छर्नेवाला जो हुनुहुन्छ उहाँलाई नै गुरु भनिन्छ। हुन त भगवान जगदीश्वर परमात्मा कृष्ण जगद्गुरु हुनुहुन्छ, तर उहाँ स्वयं आएर केही नगर्ने भएको कारणले गर्दा उहाँले आफ्ना विभूति योगद्वारा आफूले पठाएका व्यक्तिद्वारा नै जीवको कल्याण गर्नु हुने भएको कारणले गर्दा हामीले हाम्रो जीवनमा जो गुरु हुनुहुन्छ, हामीलाई शिक्षा प्रदान गर्ने गुरु, हामीलाई मन्त्र दिने गुरु, दीक्षा प्रदान गर्ने गुरु, हामी समाश्रय भएका जो गुरु हुनुहुन्छ, हामीले शरणागत प्राप्ति गरेका जो गुरु हुनुहुन्छ, ती गुरुलाई हामीले भगवान कृष्ण समान, जगदीश्वर भगवान परमात्मा श्रीहरि समान श्रद्धा गर्नुपर्दछ। गुरुको विश्वास गर्नुपर्दछ, मन्त्रमा विश्वास गर्नुपर्दछ, शिक्षामा विश्वास गर्नुपर्दछ, गुरुमा अगाध श्रद्धा, अगाध भक्ति, अगाध प्रेम गर्नुपर्दछ। अनि मात्र हामी जीवनमा सफल हुन्छौँ, अनि मात्र हामीले सिद्धि प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मतका साथमा आज जो भक्तहरूका लागि, हजुरका लागि मैले यो गुरुको सम्बन्धमा र शिष्यको सम्बन्धमा जो चर्चा थियो, त्यो चर्चा मैले हजुरका अगाडि वर्णन गरेको छु। अब मेरा यी वाणीहरूलाई मेरा आदरणीय गुरुजीहरू श्री राधा ब्रजेश रणदेवाचार्यजी महाराज जो गोलोकवासी हुनुहुन्छ र वर्तमान गुरुजी श्री मेरा जो समाश्रय गुरु हुनुहुन्छ श्री देवराचार्यजी महाराज, उहाँहरूका चरणमा मेरो यो वाणीलाई अर्पण गर्दछु। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहे, तेजस्विनामधितमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।